हेलो साथीहरु, नमस्ते। हजुरहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। केस्किङ हेयर ओइल। आज म यसको अनबक्सिङ गर्न गइरहेको छु र यो 21 वटा हर्ब्सहरुले मिलेर बनेको छ। सँगसँगै यसमा रहेको जुन भिटामिनहरु, प्रोटिनहरुले गर्दा फेरि कपालको जरालाई एकदम मजबुत बनाइदिन्छ र यो लगाउनका लागि पनि एकदमै सजिलो छ किनभने यसमा आउँछ यस्तो खालको कम्प टाइपको, जसले गर्दा फेरि यो ओइल जुन छ हो त्यो हजुरहरुको जरामा पुग्नका लागि हेल्प हुन्छ। जुन ड्यान्ड्रफको कारणले गर्दा फेरि सफर भइराख्नु भएको छ भने पनि जरामा गएर यसले ड्यान्ड्रफलाई नै हटाइदिने काम गर्छ। सँगसँगै जुन ब्लड सर्कुलेसन भइरहेको हुँदैन कपालको जुन जरामा, त्यसलाई ब्लड सर्कुलेसनलाई फेरि त्यहाँ एक्टिभ गराइदिन्छ र एक्टिभ गराएको कारणले गर्दा फेरि कपाल जुन झर्ने समस्याहरू हुन्छ त्यसलाई नै हटाइदिन्छ, झर्ने समस्यालाई नै हटाइदिन्छ र हेयर फोलिकल जुन ड्यामेज भएको हेयर फोलिकल छ तिनीहरूलाई फेरि रिग्रोथको लागि हेल्प गर्छ र यो यस्तो हुन्छ। हजुरहरुले देख्न सक्नुहुन्छ यसको प्याकेट यस्तो हुन्छ र भित्रपट्टि यस्तो हुन्छ र यसलाई हामीले यो खोल्ने, फर्स्ट यसको बिर्को जुन हुन्छ यो खोल्ने र खोलिसकेपछि यो लगाएर मजाले कपालको जरासम्म यसलाई पुर्याउन सकिन्छ। जुन ओइललाई यो इन्ग्रेडिएन्ट 21 वटा हर्ब्स जुन इन्ग्रेडिएन्ट जडीबुटी छ त्यो पुरै जरामा जान्छ र ब्लड सर्कुलेसनलाई एक्टिभ गरिदिन्छ। यसले देख्न सक्नुहुन्छ हजुरहरुले यो एकदमै ज्यादा राम्रो छ। अब यो हजुरहरुले प्रयोग गर्ने तरिका त हजुरहरुलाई थाहा भइगयो। यो प्रयोग गर्नुलाई एकदमै राम्रो छ। आजका लागि यसको जानकारी यति नै रहेको छ। धन्यवाद, नमस्ते।